मुस्ताङको थासाङ गाउँपालिका दुईमा अवस्थित धौलागिरी आइसफल नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थालेको छ। बेनी जोमसोम सडक खण्ड अन्तर्गत थासाङको टाछाडादेखि 5 घण्टाको पैदल यात्रामा धौलागिरी हिमालको आइसफल क्षेत्रमा पुग्न सकिन्छ। धौलागिरी आइसफलमा मानापाती हिमालको समेत आइसफलसँगै जोडिएको छ। सडक मार्गबाट छोटो अवधिमै पैदल यात्रामा हिमालको काखमा पुग्न सकिने भएकाले धौलागिरी आइसफल नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुने सम्भावना रहेको छ। डरैमा आउनु यानि कि हिमालको फेदमा आउनु भनेको यो चाहिँ एकदमै छोटो दूरीमा यहाँसम्म आउन सकिन्छ। लगभग 4100 मिटरभन्दा बढीको हाइट छ यो र हामी यहाँ आउँदै गर्दाखेरि हामीले विभिन्न चाहिँ पशुपन्छीहरू जस्तै याक चौरीहरू त हामी यहीँ पालन गरेको देखिरहेका छौँ भने हामीले भर्खर मात्र पनि डाफीहरू पनि निकै देख्यौँ। वरिपरि हिमालको लस्करले घेरिएको बुकी पाटनबाट हिमालको टुप्पोदेखि निरन्तर खसिरहने आइसफलको दृश्य देखिन्छ। धौलागिरी आइसफल पदमार्ग र आइसफल क्षेत्रमा प्रत्यक्ष रूपमा हिमाली र जङ्गली पशुपन्छीलाई समेत अवलोकन गर्न सकिने भएकाले यो पदमार्ग उत्कृष्ट नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुने सम्भावना रहेको छ। समुद्री सतहदेखि 4150 मिटर उचाइमा रहेको धौलागिरी र मानापाती हिमालको आइसफल क्षेत्रबाट नीलगिरी र अन्नपूर्ण लगायतका हिमश्रृङ्खलाका 10 वटा बढी हिमसुचुरोहरूको समेत नजिकबाट दृश्यावलोकन गर्न सकिन्छ। यहाँको बुकी पाटनमा परम्परागत रूपमा हुँदै आएको चौरी पालन समेत पर्यटकहरूका लागि आकर्षण बन्ने गरेको छ। असोजदेखि कार्तिक र फागुनदेखि असारसम्म आन्तरिक तथा बाह्य पर्यटकहरू यस क्षेत्रमा पुग्ने गरेका छन्।